चीनले बनायो तिब्बतदेखि लद्दाखसम्म विश्वकै लामो सुरुङ मार्ग, भारतीय सेनाको भयो हालत खराब। छिमेकीले भारतको छवि बिगार्न दुष्प्रचार गरेको भन्दै मोदीको आक्रोश, त्यस्ता तत्त्वलाई तह लगाउने चेतावनी। महाकाली नदीमा फेरि भारतले धमाधम बाँध बनाउँदै नेपालतर्फ भूक्षयको बढ्यो उच्च जोखिम। नेपालमा चीनले कहिले हस्तक्षेप गर्न नचाहेको चिनिया विदेश मन्त्री वाङको भनाई, अरूबाट पनि नेपालमा हस्तक्षेप हुन नदिने ठोकुवा। नेपालको आर्थिक विकास गर्न जापानले दियो 40 अर्ब नगद, देशभर छायो खुसियाली। र उत्तर कोरियाले पूर्वी सागरमा फेरि प्रहार गर्यो मिसाइल, अमेरिकाले जनायो आपत्ति। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। नेपाली सेनाले 12 किलोमिटरसम्म मार हान्न सक्ने हतियार पनि देखाएको छ। यो हतियारले 12 किलोमिटर परको दुश्मनलाई खरानी बनाउन सक्ने पनि दाबी गरेको छ। यो गन चाहिँ हामीले खास गरेर हेलिकप्टर, एरोप्लेन, ग्राउन्ड टार्गेट, वाटरबोर्न टार्गेटहरूलाई सजिलैसँग बर्बाद गरिन्छ भने यस गनबाट चाहिँ स्लाइड रेन्जमा 3500 मिटर हानिन्छ भने भर्टिकल रेन्जमा 3000 मिटर फायर गरिन्छ र म्याक्सिमममा स्लाइड रेन्जमा 2500 मिटर जान्छ भने म्याक्सिमम भर्टिकल रेन्जमा 6700 मिटर फायर गरिन्छ। यसमा नेपालमा युज भएको 2टा राउन्ड मात्रै छ, आइसी राउन्ड छैन। अधिकतम भनेको 12000 मिटरसम्म जान्छ भने यसको मार गर्ने इलाका भनेको 2000 मिटरसम्म। चीनले तिब्बतदेखि अक्साई चीनसम्म सेनालाई आउजाउ गर्न र भारतसँगको सीमाको रक्षा गर्न भूमिगत बाटो अर्थात् सुरुङ मार्ग बनाएको दाबी गरेको छ। यसले चिनिया सेनालाई कष्टकर बाटोको प्रयोग गर्नुपर्ने बाध्यता टरेको पनि विश्वास गरिएको छ। तिब्बतदेखि लद्दाख नजिक अक्साई चीनसम्म यस्तो सुरुङ मार्ग चीनले बनाएपछि चिनिया सेनालाई खाद्यान्न तथा हतियार सहज रूपमा आयात गर्न सहज भएको चिनिया सञ्चार माध्यमले उल्लेख गरेका छन्। हाल चीनले भारतसँगको सिमाना प्याङ्ग्युङ तालमा एउटा पक्की पुलको पनि निर्माण सम्पन्न गरिसकेको छ भने अन्य भौतिक संरचनाहरू पनि बनाइरहेको छ। यसले भारतलाई दबाब परिरहेको छ। भारतले लगातार नेपालप्रति हेपाह प्रवृत्ति देखाइरहँदा पनि नेपाल सरकारले भने आत्मसमर्पणवादी नीति लिएको भन्दै सत्तारूढ गठबन्धनकै एक घटक राष्ट्रिय जनमोर्चाले आपत्ति जनाएको छ। दार्चुला जिल्लाको सदरमुकाम खलङ्गापारी महाकाली नदीको प्राकृतिक बहाव रोक्ने उद्देश्यले भारतीय पक्षले एकपक्षीय रूपमा तटबन्ध निर्माण गरिरहेको भन्दै राष्ट्रिय जनमोर्चाले आपत्ति जनाएको हो। अन्तर्राष्ट्रिय सीमा क्षेत्र नदीमा भारतले तटबन्धको निर्माण कार्य सुरु गर्नुभन्दा अगाडि निर्माणसँग जोडिएका सम्पूर्ण विवरण नेपाल सरकारलाई बुझाउनु पर्ने वा जानकारी दिनुपर्ने तर्फ पनि सो पार्टीले ध्यानाकर्षण गराएको छ। सो विवरणको आधारमा भारतले निर्माण गर्न थालेको संरचनाले नेपाललाई के कस्तो असर पर्ने हो वा पर्ने होइन त्यसको निर्क्युल भएपछि नेपालले दिने सहमतिका आधारमा मात्र भारतले त्यो निर्माण कार्य अगाडि बढाउन सक्दछ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मङ्गलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। अन्तर्राष्ट्रिय नियम अनुसार अन्तर्राष्ट्रिय सीमावर्ती क्षेत्र महाकाली नदीमा नेपाल तथा भारतले आफ्नो भूभागभित्र कुनै भौगोलिक संरचना निर्माण गर्नु परेमा एक अर्काको मुलुकको सहमति लिनुपर्नेमा अन्तर्राष्ट्रिय सीमावर्ती क्षेत्रमा नेपालको सहमति नलिई एकलौटी ढङ्गबाट संरचना निर्माण कार्य अगाडि बढाएर भारतले अन्तर्राष्ट्रिय नियम कानुन तथा प्रचलनको अतिक्रमण गरेको ठहर पनि सो पार्टीले गरेको छ। भारतको हेपाह प्रवृत्ति भन्दै राष्ट्रिय जनमोर्चाले उक्त तटबन्ध निर्माण कार्यलाई तत्काल रोक्न नेपाल सरकारसँग माग समेत गरेको छ। भारतले दशकौँदेखि दार्चुलाको कालापानीमा भारतीय सेना तैनाथ गरेको, लिपुलेक स्थित नेपाली भूमि अतिक्रमण गरेर सडक निर्माण र विस्तार गरिरहेको, दार्चुलाको मालघाट पारी तुइन तरिरहेका बेला भारतीय पक्षबाट नेपाली युवा जयसिंह धामीको हत्या गरिएको, दार्चुला स्थित नेपाली आकाशमा भारतले अनधिकृत तवरबाट हेलिकप्टर उडाउने काम गरेको स्मरण गराउँदै सो पार्टीले अहिले आएर नेपालको सहमति बिना तटबन्ध निर्माणको कार्यलाई भारतले अगाडि बढाएको भन्दै आपत्ति जनाएको हो। यसरी सिलसिलेवार रूपमा भारतले नेपालको सार्वभौम सत्ता तथा अखण्डतामाथि ठाडो हस्तक्षेप गर्दै आएको छ। तर नेपाल सरकारले यी विषयमा दृढतापूर्वक भारतसँग कुराकानी राख्न नसकेको प्रति पनि हाम्रो दलले सरकारको आत्मसमर्पणवादी नीतिको कडा विरोध गर्दछ। राष्ट्रिय जनमोर्चाले जारी गरेको विज्ञप्तिमा भनिएको छ।
संविधानको भाग 4 को धारा 50 मा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गर्ने विषयलाई राज्यको प्रमुख उद्देश्य एवं दायित्वको रूपमा उल्लेख गरिएको छ। तर विगतदेखि नै नेपालका शासन सञ्चालकहरूले सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई छिमेकीको हस्तक्षेप र अतिक्रमणबाट जोगाउन ध्यान दिएनन्। सीमाको विषयमा विभिन्न ठाउँमा विवाद देखिँदा पनि उच्च राजनीतिक तहबाट गम्भीर र सिलसिलेवार कदम चालिएको छैन, जसका कारण महाकाली नदी वरपरका लिम्पियाधुरा, लिपुलेक र कालापानीका साथै सुस्ता लगायतका ठाउँमा अतिक्रमणसहित भारतको हेपाई कायमै रहेको छ। नेपाली पक्षको लाचारी र व्यवस्थाका कारण कालापानी क्षेत्रमा भारतीय सेना 6 दशकदेखि बसिरहेको छ। पछिल्लो पटक भारतले एकलौटी हिसाबले सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा नेपाली भूभाग दार्चुलाको कालापानी लिपुलेक क्षेत्र परेपछि भने दुई देश बीचको सीमा समस्या गाँठो फुकाउनै पर्ने जटिल मोडमा आइपुगेको छ। यस्तै सुस्ताको 35,000 हेक्टर जमिन भारतीय अतिक्रमणमा परेको छ। तर नेपालमा पटक पटक बनेका सरकारले यी विषयमा ध्यान नदिँदा त्यहाँका जनताले शास्ति भोग्नु परेको छ। अमेरिकाले युक्रेन स्थित अमेरिकी दूतावासमा रहेका आफ्ना कर्मचारीका परिवारलाई त्यहाँ छोड्न निर्देशन दिएको छ। युक्रेनमा रहेका अन्य अमेरिकी नागरिकलाई पनि देश छोड्ने बारे मनस्थिति बनाउन समेत विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा आग्रह गरिएको छ। रुसले युक्रेनमाथि सैन्य कारबाहीको तयारी गरेको अमेरिकाको दाबी रहेको छ, तर रसियाले भने अमेरिकी दाबी अस्वीकार गर्दै आएको छ। 1 महिनादेखि रसियासँगको सीमामा रुसले 1 लाख सुरक्षाकर्मी तैनाथ गरेको छ। रुसले यसअघि पनि युक्रेनी भूभाग कब्जा गरेको थियो। सन् 2014 मा युक्रेनको महत्त्वपूर्ण भाग क्रिमिया रसियामा विलय भएको थियो। सो घटनापछि युक्रेनमा मस्को समर्थित राष्ट्रपति सत्ताच्युत भएका थिए। दार्चुला तिङ्कर सडकको निर्माणका लागि नेपाली सेनाले ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्ग्रुमा क्याम्प राख्ने तयारी गरेको छ। ब्यास गाउँपालिका वडा नम्बर 2 कोठेधारमा सडक निर्माण भइरहेको र माथिबाट सडक निर्माण गर्न छाङ्ग्रुमा सेनाको क्याम्प स्थापना हुन लागेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। क्याम्प स्थापना हुने ठाउँमा बिहिबार नेपाली सेना र जिल्ला सुरक्षा समितिले हेलिकप्टर मार्फत छाङ्ग्रु पुगेर अनुगमन गरेको छ। साथै सेनाले निर्माण गरिरहेको सडकको समेत हवाई अनुगमन गरिएको प्रमुख जिल्ला अधिकारी उपाध्यायले बताएका छन्। नेपाली सेनाले दार्चुला तिङ्कर सडक खण्डको निर्माणका लागि गत आर्थिक वर्षमा नै सुनसेरा र दुम्लिङमा क्याम्पको स्थापना गरेको थियो। हाल ब्यास गाउँपालिकाको वडा नम्बर 2 कोठेधारामा सेनाले सडक निर्माणको काम गरिरहेको छ। पछिल्लो समय सरकारले तुसरपानीदेखि कोठेधारसम्म थप 4 किलोमिटर सडक निर्माणको जिम्मा सेनालाई दिएको छ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेले 12 अप्रिलमा अमेरिकी पत्रिका लस एन्जलिस टाइम्समा एक लेख लेखेर युक्रेन र ताइवानको तुलना गरेका थिए र आवश्यकता पर्दा अमेरिकाले ताइवानको मद्दतका लागि तयार हुनुपर्ने कुरा स्पष्ट पार्नुपर्ने मनासाय व्यक्त गरेका थिए। यो लेखको जवाफमा चीनका काउन्सिल जनरल जाङ पिङले एउटा चिठी पत्रिकालाई लेख्दै सिन्जो आबेको लेखमा कडा असन्तुष्टि पोखेका छन्। लेखको जवाफमा जाङ पिङले लेखेका छन्, अप एडका लेखक सिन्जो आबेले गैर जिम्मेवारीपूर्ण टिप्पणी गर्दै अमेरिकासँग ताइवानको रक्षाका लागि उभिने कुरामा स्पष्ट पार्न भनेका रहेछन्। यो दुई मुख्य देशबीच युद्ध भड्काउने काम हो। चीनले यस्ता कुरालाई ठाडो अस्वीकार गर्छ। ताइवान र युक्रेनको स्थितिको तुलना गर्न सकिँदैन। ताइवान चीनको अभिन्न हिस्सा हो, जहाँ पिपुल्स रिपब्लिक अफ चाइना नै एकमात्र कानुनी सरकार हो। यो एक चीन नीतिबारे चीन अमेरिका र चीन जापानको कूटनीतिक सम्बन्धका बेला नै स्पष्ट पारिसकिएको छ। ताइवान खाडीमा ताइवानको मूल कारण ताइवानी अधिकारीहरूले एक चीन नीतिलाई मान्यता दिन अस्वीकार गर्नु हो। केही बाह्य शक्तिहरूले ताइवानको स्वतन्त्रताका लागि पृथकतावादी शक्तिहरूलाई बढावा दिएका छन्। यो अन्तर्राष्ट्रिय सम्बन्धका आधारभूत मान्यताहरूको गम्भीर उल्लङ्घन हो र यसले ताइवानको खाडीमा शान्ति र स्थिरतालाई गम्भीर रूपमा खतरामा पार्छ। ताइवानको प्रश्न चीनको सम्प्रभुता र क्षेत्रीय अखण्डताको मूल हितसँग जोडिएको छ। यो पूर्ण रूपमा चीनको आन्तरिक मामिला हो, जसमा कुनै पनि प्रकारको विदेशी हस्तक्षेप स्वीकार गर्न सकिँदैन। यसको सम्प्रभुता र क्षेत्रीय अखण्डताको रक्षाका लागि चिनिया नागरिकको दृढ सङ्कल्प छ। हामी पुरा इमानदारी र हरेक प्रयाससँग शान्तिपूर्ण पुनर्मिलनको लागि
प्रयास गर्नेछौँ, जसको अर्थ हामीसँग विदेशी शक्तिहरूको हस्तक्षेप र ताइवानको स्वतन्त्रता खोज्ने मुठ्ठीभर पृथकतावादीहरूको गतिविधिलाई जवाफ दिने सबै आवश्यक कदम चाल्ने विकल्प छ। 12 अप्रिलमा सिन्जो आबेले आफ्नो लेखमा भनेका थिए, युक्रेनमाथि रुसको आक्रमणले थुप्रैलाई चीन र ताइवान बीचको बिग्रदो सम्बन्धको स्मरण दिलाइरहेको छ।